नमस्कार। मेरो लगानी टकमा आज फेरि एकपटक हामी आइपुगेका छौँ। तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको भए तपाईँलाई सबै कुरा थाहा छ, तर पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने म तपाईँलाई छोटो जानकारी गराइहाल्छु। हामी विशेष गरी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेर एकजना व्यक्तित्वसँग विशेष आर्थिक क्षेत्रसँग सम्बन्धित रहेर भलाकुसारी गर्ने गर्छौँ। आज पनि हामी आइपुगेका छौँ एकजना अतिथिसँग कुराकानी गर्नको लागि र यसबीचमा आज को हुनुहुन्छ भनेर तपाईँलाई जानकारी गराउनु पर्दा हामी आज आइपुगेका छौँ काठमाडौँको पछिल्लो समय सञ्चालनमा आएको 5 तारे होटल मेरियट र मेरियट होटलका चेयरपर्सन हुनुहुन्छ शशिकान्त अग्रवाल। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको सुरुवात गरौँ र उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत सर। नमस्कार। हामी अब 5 तारे होटलमा बसेर कुराकानी गर्दैछौँ आज। यसबीचमा अब होटल व्यवसाय पछिल्लो समय कस्तो चलिरहेको छ त्यहीबाट सुरुवात गर्छौँ। अब हेर्नुहोस्, होटल व्यवसाय नचलेको त भन्न मिल्दैन, तर जति चल्नुपर्ने हो त्यति चलेको छैन। अब हाम्रो पनि कोही साथीहरूले यसो कुरा गर्ने बेलामा तिम्रो होटल त निकै राम्रो चलेको छ, उहाँले के भन्नुहुन्छ भने अरूभन्दा तिम्रो राम्रो चलेको छ भन्नुहुन्छ। मैले पनि त्यो कुरा स्वीकार गर्छु। काठमाडौँमा अरू होटलभन्दा म्यारियट होटल चाहिने अब एउटा राम्रो ब्रान्ड, नयाँ होटल होइन, र लोकेसनले गर्दा डेफिनेटली चाहिने अरू होटलभन्दा धेरै राम्रो छ, तर जति चल्नुपर्ने त्यति चल्दैन। भनेको मतलब अहिले काठमाडौँमा होटलको सङ्ख्या नयाँ धेरै कम्ती थपिएको छ होइन। त्यो हिसाबले त अहिले होटल नेपालमा काठमाडौँमा होटल भएका 90-95% अकुपेन्सीमा चल्नुपर्ने थियो होइन। अब विगत 2-3 महिनामा चाहिने अकुपेन्सी रेट पनि साह्रै घटेको छ र कम्पिटिसन भएर गेस्ट कम्ती आएर तपाईँको भाडा होटलको रुम रेट पनि घटेको छ। त्यस कारण दुईतर्फै मार परेको छ। एकतर्फ चाहिने रुम रेट घट्नु, अर्को चाहिने अकुपेन्सी घट्नु। त्यस कारण चाहिने अब चल्दै नचलेको होइन, तर चल्नुपर्ने जति चलेको छैन। अकुपेन्सी कति छ? अब अकुपेन्सी हेर्नुहोस्, यो मन्थली एभरेज गर्नुपर्छ हामीहरूले होइन। डेली जस्तो आजको गऱ्यो भने त हामीका 40-45% छ होइन, त्यस कारण त्यो काम लाग्दैन। मन्थली एभरेज चाहिने मेरो विचारमा अब अहिलेको यो महिनामा हाम्रो क्लोज हुने बेलामा 50% नाग्दैन। हेर्नुहोस्, लास्ट मन्थ पनि त्यस्तै 40-48% थियो। अब जबकि मन्थली एभरेज चाहिने हाम्रो घटीमा पनि 80% या इयरली चाहिने 75% चाहिने काठमाडौँमा कुनै पनि होटलको लागि चाहिने स्वस्थ बिजनेस भनेको 75देखि 80% हो। किनभने 60देखि 65मा त हाम्रो ब्रेक इभनै हुन्छ। हेर्नुहोस् होइन, अब ब्रेक इभन मात्रै सधैँ राखेर त पुगेन। ब्याङ्कको ऋण पनि तिर्नु पऱ्यो, आफूले लगानी गरेको छ आफूलाई पनि 2 पैसा कमाउनु पऱ्यो होइन। ती सब गर्ने बेलामा चाहिने 75-80% चाहिने अकुपेन्सी एक्सपेक्टेटिभ हुन्छ। ओके, जस्तो कि हामीले यो हाम्रो होटलमा अलिक बढी छ भन्यौँ, अरूमा अलिक सिमिलरली कम हो यो? अरू हाम्रो तुलनामा अरू होटलहरूको चाहिँ नि अकुपेन्सी कम्ती छ। हामीहरूको भनौँ 60 भइराख्ने बेलामा अरू होटलहरूमा 40-35-40 त्यस्तै हाराहारीमा हुन्छ। यो जस्तो कि पर्यटक नै अलिकति कम आएर हो कि अलि होटलहरू बढी भएर हो यस्तो? होइन, हेर्नुहोस्, नेपालमा काठमाडौँमा एउटा राजधानीमा यति पर्यटकको ठुलो स्थल छ, यति यहाँ गन्तव्यहरू छन्, यति अपार सम्भावना छ पर्यटनमा है। मेरो विचारमा होटल त अहिले पनि नेपालमा काठमाडौँमा अन्तर्राष्ट्रिय र राजधानीको हिसाबले होइन र जति यहाँ सम्भावना छ त्यसमा होटलको सङ्ख्या बढी भएको होइन, हाम्रा टुरिस्टको सङ्ख्या नै कम्ती हो। र टुरिस्टको सङ्ख्या कम्ती हुनुमा अब त्यो प्रश्न तपाईँले गरिहाल्नुहुन्छ होला होइन। त्यस कारण म एउटा त हाम्रो चाहिने दोस्रो डोमेस्टिक एयरलाइन्स हाम्रो चाहिने साह्रै कमजोर छ। हेर्नुहोस् है, मैले जहिले पनि यता भन्न गएको छु, हाम्रो डोमेस्टिक एयरलाइन्स भनेको जम्मा चाहिने 2.5 प्लेन छ। 4वटामा एउटा अक्सर खराब, त्यो 3टा चल्नेमा पनि एउटा कहीँ गएर बिग्रिन्छ, कहिले दुबई बिग्रिन्छ, कहिले चाहिने सिङ्गापुर बिग्रेर, कहिले त्यहाँ बिग्रेर। त्यस कारण 2.5 प्लेनमा चाहिने एउटा नेसनल क्यारियर चाहिने कसरी चाहिँ एउटा देशको चाहिने पर्यटनले धान्न सक्छ। हेर्नुहोस् है, एउटा उदाहरणको कुरा गर्ने हो भने इथियोपियन एयरलाइन्स 10 वर्ष अगाडि 2टा कि 3टा प्लेन थियो, अहिले 180वटा प्लेन छ। हेर्नुहोस्, त्यो हुन्छ डेभलपमेन्ट होइन। हाम्रो पनि नेपालमा खर हामीले 180 नभए पनि हामीले डेफिनेटली चाहिने 20वटा प्लेन त हाम्रो चाहिने नेसनल फ्ल्याग क्यारियरको होस्, हाम्रो राष्ट्रिय गौरवको एयरलाइन्सको 20वटा होस् भन्ने हाम्रो सम्पूर्ण पर्यटक र नेपाली नागरिकको चाहना हुन्छ। अब अहिले खालि पर्यटक होइन, हेर्नुहोस्, एयरलाइन्स कमजोर हुँदा कस्तो छ भने अहिले हाम्रो नेपालीको ठुलो सङ्ख्या चाहिने अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा होइन, संसारको हर कुनामा नेपालीहरू छन् होइन। अब उनीहरू यहाँ आते जाते, उनीहरूको नाता रिस्ताहरू आउँथे जाते, मैले कति दुःख हुन्छ होइन। हाम्रो नेसनल फ्ल्याग क्यारियर डाइरेक्ट चल्छ भयो भने सस्तोमा हुन्छ, एउटा ढुक्क हुन्छ आफ्नो राष्ट्रिय झन्डामा चढ्न पाउँदा। त्यस कारण चाहिने यसमा सरकारले चाहिने अब बहुत पहिलेदेखि हामीले त
मतलब सरकारलाई चाहिने झलझरी राखेको छौँ कि पर्यटन र आन्तरिक हाम्रो चाहिँ नेपाली नागरिकको सुविधाको लागि तपाईँहरू ट्रेनमा चाहिने गर्नुहोस्, नेपालीहरूलाई चाहिँ प्राइभेटाइज गर्नुहोस् होइन, 51% तुरै कुनै पनि अन्तर्राष्ट्रिय चाहिने ख्याति प्राप्त एयरलाइन्सलाई तुरन्त दिनुहोस्। अब तर त्यो गरेको छैन। अब त्यसमा के राजनीतिक कारणहरू होला। ओके, जस्तो पछिल्लो समय सरकारले यो व्यवसायलाई उद्योगमा चाहिँ मान्यता दिने भनेर पनि भन्यो, त्यसबाट केही प्रतिफलहरू केही फाइदा हुने अवस्था देखिन्छ? डेफिनेटली हेर्नुहोस्, एउटा त यो बहुत दुर्भाग्यको कुरा थियो, विडम्बना थियो कि पर्यटन उद्योग जस्तोलाई चाहिने उत्पादनमूलक उद्योग भन्दा पनि कम्ती चाहिने प्रायोरिटीमा राखेर त्यसलाई कम्ती सुविधा दिन्थ्यो होइन। अब अहिले प्रत्यक्ष रूपमा हेर्ने बेलामा त्यसमा दुईवटा फाइदा हुन्छ होटलहरूलाई। एउटा चाहिने बिजुलीको रेट अहिले हामीलाई चाहिँ कन्ज्युमरको रेट जस्तो चाहिँ मैले घरमा मेरो बिजुली कन्ज्युम गरेर 14 रुपियाँ या 13 रुपियाँ तिर्छु भने होटलले पनि त्यही तिरिराखेको थियो है, जबकि यसले यत्रो ठुलो इम्प्लोइमेन्ट कर होइन विदेशी मुद्रा आर्जन गर्छ। अब अहिलेको चाहिने उत्पादनमूलक उद्योगसँग गऱ्यो भने एउटा त हामीलाई बिजुलीको रेट चाहिने उत्पादनमूलक उद्योगमा जुन लाग्छ त्यो लाग्ने हो। अहिले घटिसक्यो कि घट्न? अब यो श्रावणको बिल आउने बेलामा घटेर आउने भन्छन्, यो श्रावण 1 गतेदेखि लागू हुने भनेर होइन। अब हिसाबले त कस्तो हुन्छ भने बजेट भाषण र आर्थिक अध्यादेश हो, त्यो बोल्ने बित्तिकै लागू हुनुपर्ने हो। अब जेठ 15 गते हाम्रो बजेट आएपछि होइन, जेठको 15 गते या असाढमा आउने बिलैमा त्यो आउनुपर्ने हो। नभए अब प्राधिकरणले भन्छ कि हामी श्रावण 1 गतेदेखिकोमा मात्रै तपाईँलाई चाहिने भाद्र 1 गते छुट दिन्छु भनेर चाहिने उहाँहरू भन्नुहुन्छन्। अब त्यो बिल आउनु बाँकी छ, हेर्नु बाँकी छ। तर मलाई पूर्ण विश्वास छ अब बजेटले चाहिने आर्थिक अध्यादेशले दिएको कुरामा विद्युत प्राधिकरणले डेफिनेटली त्यो छुट दिइहाल्ला। कति देला छुट? त्यो छुट भन्दा बेलामा त्यो दरबन्दी नै अलग हुने हो होइन। त्यो दर अलग हुने बेलामा मेरो विचारमा करिब 20% जति हामीलाई चाहिने उत्पादनमूलक उद्योग र घरायसी उद्योगको 20% 22% ट्यारिफमा फरक छ, त्यो ट्यारिफ लागेर आउला। र अर्को चाहिने हामीलाई इन्कम ट्याक्सको स्ल्याबमा फरक छ होइन। उत्पादनमूलक उद्योगमा 25% जति छ, हामीहरूलाई चाहिने पहिले करिब 30% ट्याक्स लाग्थ्यो, अब 25% चाहिने इन्कम ट्याक्समा अनि 5% जतिको रिबेट हुन्छ। त्यो एउटा बहुत सकारात्मक कुरा हो होइन, राम्रो कुरा हो। यसले राम्रै गर्यो, यसले राम्रै गर्यो। सकारात्मक अलिकति पर्यटक उद्योगसँग पनि राज्यको जिम्मेवारी छ भन्ने बोध भयो हामीलाई। भनेपछि आउने दिनमा अब त्यो एयरलाइन्सको ध्वजाभागको पनि केही परिवर्तन होला भन्ने अपेक्षा गर्न सकिन्छ? अपेक्षा त गरेको धेरै वर्ष भयो। हेर्नुहोस् है, अहिलेसम्म खासै के त्यो मैले एउटा इन्टरभ्यूमा पहिले पनि भने रोपे फल छ होइन, गरे हुन्छ, रोप्नु त पऱ्यो, गर्नु त पऱ्यो नि होइन। तर त्यस कारण त्यो प्राइभेटाइज गर्ने मैले खासै के सुरुवात पनि भएको देख्दिनँ। अब अलिकति प्रसङ्ग चेन्ज गरौँ हामी। अब तपाईँ त अब देशको अर्थतन्त्र समग्रलाई चाहिँ नजिकबाट निहाल्ने व्यक्तित्वमा पर्नुहुन्छ, पुरानो उद्योगिक व्यवसायमा। पछिल्लो समय बजेट पनि आयो, मौद्रिक नीति पनि सार्वजनिक भइसक्यो, कस्तो देखिरहनु भएको छ ती बजेट अनि मौद्रिक नीति कस्तो लाग्यो तपाईँलाई? हेर्नुहोस्, बजेट त निश्चय पनि अब योपालि अलिकति उद्योगहरूलाई, उत्पादनमूलक उद्योगहरूलाई या चाहिँ देशको अर्थतन्त्रलाई चाहिने स्टिमुलेट गर्ने केही न केही चाहिने त्यसमा तत्त्वहरू छन्। डेफिनेटली बजेट सधैँको भन्दा अलिकति राम्रै बजेट आएको छ। अब यद्यपि चाहिने हामी सधैँ त्यही एउटा सुगारटानको रूपमा हामी पनि भन्छौँ कि बजेटको इम्प्लिमेन्टेसन पाटो साह्रै कमजोर छ होइन, त्यो राम्रो हुनु पऱ्यो। त्यो अब अस्ति पनि के बुँदाहरू चाहिने अर्थ मन्त्रालयले त्यसको इम्प्लिमेन्टेसनको लागि निकालेका छन्, त्यसमा मेरो विचारमा तदारुकताका साथ काम होला। र अब आयो चाहिने मौद्रिक नीति। हेर्नुहोस् होइन, बजेट त अब धेरै आर्थिक भन्सार र दरबन्दीका कुराहरू हुन्छन्, नीतिका कुरा हुन्छन्। अब त्यसलाई इम्प्लिमेन्टेसन गर्ने भनेको मौद्रिक नीतिले हो होइन। अब मौद्रिक नीति पनि राम्रो आएको छ, त्यसको परिणामको रूपमा चाहिने एउटा त हामीहरूको कस्ट अफ फन्ड पनि चाहिने घट्छ, उद्योगमा चाहिने लाग्ने ब्याज पनि हामीले अलिकति कम्ती तिर्नुपर्ने हुन्छ। र कति उद्योगहरू चाहिने यो कोभिड पछिको मारमा अहिलेसम्म ननिक्लेका पनि थिए होइन, उनीहरूलाई के राहतको प्याकेजहरू पनि, राहतको प्याकेज भन्दा पनि उनीहरूलाई चाहिने त्यो लोनलाई रिस्ट्रुलिङ गर्ने होइन, त्यस्तो पनि या अरू पैसा थपिदिने पनि यो मौद्रिक नीतिले प्रावधान गरेको छ। त्यसले ब्याङ्कको पनि चाहिने एनपिए जुन भन्छौँ नि, त्यसलाई पनि म्यानेजमेन्टलाई अलिक केही सहजता होला। र त्यसैको परिणामको रूपमा अलिकति अहिले सेयर मार्केटमा पनि उत्साह चाहिने आएको त्यो मौद्रिक नीतिको कारणले होला होइन, त्यो सराहनीय छ। यद्यपि चाहिने मेरो व्यक्तिगत रूपमा चाहिने एक्सपेक्टेसन्स के थियो भने यो मौद्रिक नीतिले चाहिने ब्याङ्कहरूको चाहिने एप्रेजल क्षमता जस्तो चाहिने यो ब्याङ्कहरूको चाहिने एनपिए बढ्यो भन्छौँ नि हामी, त्यो एनपिए बढ्नु पछिको कारण के हो त? त्यसलाई चाहिने कहीँ पनि के ल्याएको छैन होइन। ब्याङ्कहरूको चाहिने एनपिए बढ्नुको कारण मेरो चाहिँ ब्याङ्कहरूको चाहिने प्रोजेक्टको एप्रेजल क्षमता, त्यो कुन मान्छेलाई कति लोन दिने हो, कुन प्रोजेक्टलाई कति लोन दिने हो, कुन प्रोजेक्टको धितोको चाहिने क्वालिटी के छ होइन भनेको त्यो चाहिँ एप्रेजलको पूर्ण प्याकेजको क्षमता नै ब्याङ्कहरूको काफी कम्ती हो नेपालमा है। अब तपाईँ हेर्नु, नेपालमा 19 कि 20वटा चाहिने कमर्सियल ब्याङ्क छ होइन। अब 5-6वटा ब्याङ्क राम्रो चल्नु, त्यसको
एनपिए पनि कन्ट्रोलमा हुनु, प्रतिफल पनि दिनु र 14-15वटा खराब हुनु। राष्ट्र ब्याङ्कले त काखरा पाखा त गरेको छैन, 20वटालाई एउटै नियम छ हेर्नुहोस् होइन। त्यस कारण त्यो ब्याङ्कहरूको इन्टरनल समस्या, त्यो म्यानेजमेन्टको प्रब्लम होला, एप्रेजलको अघि मैले भने जस्तै प्रब्लम होला, कर्पोरेट गभर्नेन्सको प्रब्लम होला। त मौद्रिक नीतिले या राष्ट्र ब्याङ्कले ती कुराहरूलाई पनि कहीँ न कहीँ एड्रेस गरिदिला भन्ने हाम्रोमा ठुलो आश थियो। त्यो कसरी एड्रेस गर्न सकिन्थ्यो या गर्न सक्थ्यो? होइन, अब राष्ट्र ब्याङ्क त हेर्नुहोस् ब्याङ्कहरूलाई कन्ट्रोल गर्ने एउटा चाहिँ रेगुलेटरी अथोरिटी हो नि त। अब त्यो मौद्रिक नीति भनेको खालि चाहिने कुनै चिजको दरको हेरफेर मात्रै होइन, त्यो त पोलिसी म्याटरमा पनि मौद्रिक नीति भनेको राष्ट्र ब्याङ्कले चाहिने गर्नुपर्ने र गर्ने चाहिने एउटा दिशानिर्देश पनि हो होइन। त्यो दिशानिर्देशमा चाहिने अब ब्याङ्कहरूको चाहिने एप्रेजल क्षमता बढाउँछौँ, ब्याङ्कहरूको चाहिने अब राम्ररी चाहिने हामी थप अडिट गर्छौँ, ब्याङ्कहरूको चाहिने एनपिएलाई थप अडिट गर्छौँ, एनपिए कसरी भयो त्यसमा चाहिने हामी केलाउँछौँ। एनपिए हुनुको कारण चाहिने वाकैमा त्यो बिजनेस धराशायी भएर हो कि पहिले नै ओभर इस्टिमेट गरेर बढी लोन दिएको हो कि कमजल चाहिने त्यहाँको धितो लिएको छ कि त्यो ब्याङ्कले। त्यो त राष्ट्र ब्याङ्कको प्रभुमा पर्छ नि त। अब त्यो राष्ट्र ब्याङ्कको जब कि हेर्नुहोस् त राष्ट्र ब्याङ्क त अनलाइन चाहिने अडिट 12 महिना गर्नुपर्ने हो, 12 महिना हुन्छ हेर्नुहोस्। अब ती कसरी हुनुभएकोमा यसमा ठुलो राष्ट्र ब्याङ्कको पनि ठुलो त्रुटि छ हेर्नुहोस् होइन। त्यस कारण यो मौद्रिक नीतिमा त्यो सच्याउला, त्यसको बारेमा पनि के आउला भन्ने आश गरेका थियौँ। भनेपछि त्यो चाहिँ अलिक कमी भयो त्यस्तो महसुस हुन्छ मलाई। ओके, अरू थप चाहिँ यो नीतिले चाहिँ अब आउने दिनहरूमा कुन कुन क्षेत्रहरूलाई डिरेक्टली इफेक्ट गर्न सक्छ जस्तो लाग्छ मौद्रिक नीतिले? हजुर होइन, मौद्रिक नीतिले त जस्तो उत्पादनमूलक उद्योगहरूलाई अब ब्याजहरू चाहिँ अघि मैले भनिहालेँ, ब्याजहरू कम्ती भयो होइन। अब त्यस्तै अलिकति चाहिने कर्जा पनि जस्तो सेयर धितो कर्जा पनि उहाँहरूले बढाएको छ, उद्योगहरूलाई पनि रिसेड्युलिङ गरेको छ। त्यस कारण यो सम्पूर्ण क्षेत्रमा समष्टि रूपमा नै उद्योग व्यापारको लागि चाहिने मौद्रिक नीति फ्लेक्सिबलै छ, लचिलोै छ। मौद्रिक नीतिले दिनुपर्ने व्यवस्था चाहिने मेरो विचारमा यो खालि ब्याङ्कहरूको चाहिने नियमन अलिकति चाहिने साह्रै कमजोर छ, बाँकी त राम्ररी गरेको छ। जस्तो कि पछिल्लो समय अब मौद्रिक नीतिले 12% कर्जाको ग्रोथ लक्ष्य राखेको छ। अब अहिले पनि कर्जाको माग त्यति धेरै छैन र अझै पनि बजारबाट पैसा चाहिँ खिचिराखेको अवस्था छ नेपाल राष्ट्र ब्याङ्कले। यो कर्जा माग नबढ्नुको कारण चाहिँ के देख्नुहुन्छ? यो हेर्नुहोस्, कुनै पनि उद्योगमा कस्तो हुन्छ भने उद्योग लगाएपछि त्यसको प्रतिफल आउनु पऱ्यो, उद्योगको फाइदा हुनु पऱ्यो। उद्योगको फाइदा कस्तो कब हुन्छ? जब कन्ज्युमर मार्केट बढ्छ होइन। अब उद्योगले त सामान बेच्ने उत्पादन गरेर, त्यस कारण हाम्रो कन्ज्युमर मार्केट स्ट्रिङ भइरहेको छ नेपालमा। अब क्रय शक्ति भन्यो भने क्रय शक्ति घट्नु नपर्ने हो, किनभने बाहिरबाट जुन पैसा आउँछ त्यो त नयाँ पैसा नै आएको, त्यो पैसा त चाहिने हाम्रो नागरिकैसँग कन्ज्युमरहरू कहाँ छ त्यो पैसा होइन। तैपनि अब एउटा सङ्ख्या बाहिर चाहिने गएर अब जस्तो 50 लाख मान्छे बाहिर गएर भन्छ त्यसले सङ्ख्या घटेको हो कि? त्यस कारण उद्योगको चाहिने उत्पादनको अब यो सरकारी खर्च घटेर हो कि सरकारी बजेट समयमै चाहिने खर्चको रूपमा परिणत नभएर चाहिने हाम्रो डिमान्ड नआएको हो कि? त्यस कारण चाहिने नेसनल डिमान्ड भनेको खालि कन्ज्युमर आइटम होला होइन, कन्ज्युमर ड्युरेबल होला, निर्माण सामग्रीकोहरूको होला। तबसम्म देशमा त्यो डिमान्ड बढ्दैन नि, तबसम्म चाहिने उद्योगमा भाइब्रेसन फिल हुँदैन। त्यस कारण निर्माण कार्य पनि निकै सुस्त गतिमा छ होइन। अरू पनि जस्तो अब इभन म जस्तो कन्ज्युमर आइटमको कुरा गरेँ, म चिनी उत्पादक हो होइन। अब हाम्रो चिनीको डिमान्ड यति थोरै छ कि जब नेपालमा यथेष्ट मात्र उत्पादन पनि हुँदैन जति चाहिन्छ, त्यही पनि चिनी हाम्रो बिग्रिरहेको छैन कुनै पनि कारखानाको। अब त्यसमा एउटा चाहिँ कन्ज्युमरको डिमान्ड होला। अर्को चाहिने नेपाललाई अहिले ठुलो समस्या पिरिरहेको भनेको तस्करी हो। हरेक कुराको नेपालमा यत्रो ठुलो तस्करी भइराखेको छ। त्यो चाहिने चाइना र अब यो इन्डियाको जुन बोर्डर छ नि, अब त्यो बोर्डरबाट पनि हुन्छ होला, भन्सारको नाकाबाट पनि हुन्छ होला। हेर्नु कहाँबाट हुन्छ भन्ने त हामीलाई थाहा हुँदैन, तर ठुलो मात्रामा तस्करी चाहिने लत्ता कपडा जुत्ता होइन। अब यो चिनी, खाद्यान्न, चामल, तपाईँ नाम लिनुहोस्, एभ्रिथिङ होइन। त्यस कारण अब नेपालमा अहिले जुन चाहिने हाम्रो कर्जा, देशैको कर्जा बढ्दैछ होइन, देश चाहिँ घाटामा जाँदैछ। त्यसलाई यदि तस्करीलाई मात्रै पनि चाहिने इमान्दारीले कन्ट्रोल गर्यो भने मेरो विचारमा हामीलाई यी समस्याबाट धेरै ठुलो राहत पाउँछ। जस्तो चिनीको कुरा आइहाल्यो, अब विशेष गरी यो दसैँ तिहारको बेलामा चाहिँ चिनीको अलिक बढी डिमान्ड हुने र त्यतिखेर चाहिँ अलि अभाव हुने अवस्थाहरू देखिन्छ। यसपालि त्यस्तो सम्भावना छ कि छैन? हेर्नुहोस्, यो 3-4 वर्षदेखि अलिकति चिनीको अभाव चाहिने हुन्छ र कसैले पनि चिनी चाहिने ठुलो सर्टेज भएर चिनी चाहिने पाएन भन्ने चाहिने गुनासो 3-4 वर्षदेखि छैन। हेर्नुहोस् है, लास्ट इयर पनि पटक्कै थिएन। मलाई लाग्दैन यो वर्ष पनि चाहिने चिनीको सर्टेज छ, मतलब नेसनल डिमान्डको हिसाबले हाम्रो प्रोडक्सन भएन। त राज्यले चाहिने लास्ट बजेटमा 15%, 30% भन्सारबाट 15% गरिदियो होइन। त्यसको कारणले
चिनी आयात पनि भइराखेको छ र तस्करीबाट पनि चिनी चाहिने आइराखेको छ होइन। त्यस कारण मलाई लाग्दैन कुनै पनि सर्टेज होला जस्तो त लाग्दैन। जस्तो तपाईँले अघि भन्नुभयो कि हामीले उत्पादन गरेको चिनी बिक्री भइरहेको छैन, फेरि यता आयात पनि भइरहेको छ। स्वदेशी उत्पादन खपत नहुनु अनि आयात चाहिँ बढ्नु, त्यसले अलिक समस्या पारेन? डेफिनेटली हामीलाई काफी समस्यामा छ। अहिले त हाम्रो उत्पादन चाहिँ कम्ती भएको कारणले चिनी जम्मै बिकिसक्नु पर्ने थियो अहिले। तर त्यो तस्करीको चिनी र आयात पनि, किनभने अब हेर्नुहोस् हाम्रो नेपालको लागत खर्च बढी छ उखुको। चिनी उत्पादन चाहिने अब हिन्दुस्तान ठुलो देश हो, त्यहाँ गभर्मेन्टको धेरै सब्सिडी छ चिनी कारखाना र किसान दुवैलाई होइन। हाम्रो यहाँ किसानलाई चाहिने राज्यले 70 रुपियाँ चाहिने पहिले दिन्थ्यो, अब अहिलेको बजेटमा त्यो पनि काटिदिएको छ। लास्टमा उहाँले सरकारले तिर्नुपर्ने 70 रुपियाँ पनि बजेटमा निकासा भएको छैन। त्यस कारण चाहिँ किसानहरू पनि अलि हतोत्साहित छन् र एक त त्यसै हाम्रो चाहिँ कस्ट बढी छ होइन। त्यस कारण इन्डियासँग कम्पिटिसन गर्न हामीलाई साह्रै गाह्रो हुन्छ। त्यो गाह्रो भएको कारणले इन्डियाबाट तस्करी पनि हुन्छ र 15% भन्सार दिएर पनि पोसाउँछ। भनेपछि यहाँको उत्पादन किन्नुभन्दा आयात नै बढी, कतिपल्ट त्यो पनि सस्तो हुन्छ र आयात पनि चिनी भइराखेको छ, हाम्रो पनि बिकिरहेको छ। तर अब अहिले हाम्रो बिक्री न्यून छ। भनेपछि त अब आफ्नो उत्पादनलाई चाहिँ अझै बढावा दिनुपर्ने होइन र सरकारले? सरकारले उद्योगलाई बढावा त दिन्छ नि, हेर्नुहोस् नदिएको होइन। पहिले 30% भन्सार पनि थियो होइन, त्यो हामीलाई एउटा प्रोटेक्सनको रूपमै थियो चिनी कारखानालाई। त्यस कारण चिनी कारखाना फस्टाएको पनि थियो होइन। अब 6-7 वटा हुँदैन 13 वटा चिनी कारखाना पनि भयो। उत्पादन पनि चिनीको बढेको हो, त्यो सरकारले प्रोटेक्सन दिएको हुनाले। तर अहिले आएर चाहिँ सरकारको चाहिँ आर्थिक अलिकति चाहिने डिस्ट्रिब्युसनमा सङ्कुचितता ल्याएको छ। अब त्यो किसानलाई चाहिने ट्रेडर्सले दिइराखेको चाहिने 70 रुपियाँ अनुदान पनि चाहिने दिँदैन भन्छन्। अब त्यसले फेरि यो चिनी कारखानाहरूको नै भविष्य, उखु किसानको भविष्य मलाई त ठुलो अन्यलमा लागिरहेको छ। यो अलिकति जस्तो डिमान्ड अनुसार चाहिँ आपूर्ति त भइरहेको छ, तर चाहिँ डिमान्ड भन्दा बढी चाहिँ उत्पादन भयो कि होइन? डिमान्ड भन्दा हाम्रो चाहिने जुन अब राष्ट्रिय तथ्याङ्क त छैन हामी कहाँ, तर हामीले आफू चिनी उद्योगीहरूले एउटा चाहिने मोटामोटी यसरी सशर्ती हेर्ने बेलामा हाम्रो जति चाहिने राष्ट्रिय खपत छ त्यसको करिब 2/3 हामीले राष्ट्रिय उत्पादन गऱ्यौँ। हाम्रो करिब 2,80,90,000 टन खपत हुन्छ, हामीले 2,20,30,000 टन करिब उत्पादन गऱ्यौँ। त्यस कारण त्यो जति सर्टेज हुन्छ नि, त्यो सर्टेजको चिनी तस्करीबाट पनि आएकै हुन्छ, हेर्नुहोस् ग्रे मार्केटबाट आएकै हुन्छ। त्यो भन्ने पनि नभने पनि त्यो फ्याक्ट कुरा हो र केही इम्पोर्ट पनि भइरहेको छ। त्यस कारण चिनीको खासै सर्टेज हुँदैन र अब चिनीलाई अझ बढावा दिन राज्यले दिइराखेको किसानहरूको अनुदान फेरि चाहिँ त्यसले निरन्तरता दिनुपर्छ। जस्तो हामीले सुन्दै आएका छौँ कि अहिले पनि तपाईँको आफ्नो चिनी उद्योग छ, धेरै त्यो बाहेकका उद्योगहरू पनि पूर्ण रूपमा क्षमतामा सञ्चालनमा आएका छैनन् भन्छन्। त्यसको कारण चाहिँ के हो? डिमान्डकै कमी हो? चिनी चाहिने पूर्ण रूपले चाहिँ कृषिमा आधारित कारखाना हो होइन। अब त्यस कारण हाम्रो चाहिँ चिनी जति उत्पादन गर्ने क्षमता छ नि त्यसको करिब कारखाना चाहिँ 40%मा मात्रै चल्छ। त्यो उखुको अभाव हो, हेर्नुहोस् उखुको अभाव केही पेल्न सक्दैन होइन। र किसानहरूलाई त्यस्तो खासै अब मोटिभेसन पनि छैन एक त उत्पादन गर्ने, र अर्को हामीलाई सिँचाइको पनि ठुलो समस्या छ। समयमा मल पाउँदैन, हेर्नुहोस् होइन। मल पनि यथेष्ट र समयमा दुइटै चाहियो, पूर्ण रूपमा क्वान्टिटी पनि चाहियो र समयमा पनि चाहियो। त्यो मलको अभाव अनि कृषिमा आधुनिकीकरण नभएको, उन्नत जातका उखुहरू चाहिने विकास नभएका। अब हामीले कारखानामा आफ्नो बलबुतामा गर्छौँ, तर यसमा चाहिने अब बिहारमा, पन्जाबमा, युपीमा तपाईँ हेर्नुभयो भने चाहिने अब त्यो गन्ना भन्छ उखुलाई होइन, गन्ना मन्त्रालय नै छ त्यहाँ। ठुलो राज्यले सब्सिडी दिन्छ त्यो गन्नालाई, किसानलाई चाहिने इक्विपमेन्ट किन्न, मल किन्न होइन, ट्युबवेल बनाउनको लागि, सिँचाइको लागि। अब त्यो हाम्रो नेपालमा चाहिने त्यस्तो कृषि प्रधान देश मात्रै भन्छौँ होइन, उखुलाई नगदी बाली पनि भन्छौँ, तर त्यसलाई दिनुपर्ने चाहिने एटेन्सन साह्रै चाहिने राज्यको चाहिने पोर छ। अब हामी अन्तिमतिर आयौँ। अब हाम्रो यो पोर्टल चाहिँ स्टकसँग पनि रिलेटेड छ। तपाईँको नाम पनि बेला बेलामा स्टकसँग जोडिएर आउने गर्छ। तपाईँको अहिलेको इन्भेस्टमेन्ट कस्तो देखिएको छ? अहिलेको बजार जुन बिस्तारै चढ्दैछ त्यसले केही प्रभाव पार्दैछ? यस्तो छ, हेर्नुहोस् मेरो स्टकमा डेफिनेटली मेरो स्टक मार्केटमा जहिले पनि मेरो नाम आउँछ र म त्यसको बारेमा बहुत खुसी नै छु। तर म कस्तो छ भने म त्यो ट्रेडिङ चाहिने गर्दैन। भनेको मतलब म कहिले त्यो सेकेन्डरी मार्केटमा सेयर किन्ने होइन, तर म त्यो रेगुलर डेली चाहिने ट्रेडर चाहिने सेयरको होइन, हेर्नुहोस् होइन। मेरो हिसाबले मेरो राम्रै लगानी चाहिने प्रमोटर सेयरहरूमा छ, मेरो परिवारको होइन, मेरो भाइको, मेरो छोराहरूको नाममा।
निकै सेयरहरू छन् प्रमोटर सेयरहरू, केही ब्याङ्क हो, फाइनेन्स कम्पनी, इन्सुरेन्स कम्पनीहरूमा छन्। त्यस कारण त्यो ब्याङ्कको सेयर र इन्सुरेन्स कम्पनीको सेयर पनि सेयर मार्केट बढ्यो भने मार्केटको माथि त बढिहाल्छ। हेर्नुहोस्, मेरो प्रमोटर सेयर मैले मार्केटबाट बेच्न नसक्यो भने मार्केट क्यापिटलाइजेसन त बढिहाल्छ होइन। त्यस कारण सेयर मार्केट चाहिँ नि बढेमा उत्साह त निश्चय पनि हुन्छ, निश्चय खुसी त लागिहाल्छ होइन। र अब खुसीको साथसाथ कहिले कहिले यसो अलिअलि चाहिँ नि आफ्नो ब्रोकरहरूसँग सम्बन्ध छ, कुरा भइरहन्छ, कहिले कहिले ल यो ल्याऊ भनेपछि अलिअलि मार्केटमा इन्भेस्टमेन्ट पनि गरिन्छ। तपाईँको धेरै कम्पनीहरूमा प्रमोटर सेयर छ होइन। मलाई एउटा कुरा चाहिँ एउटा जिज्ञासा भयो कि जस्तो कि ब्याङ्क वित्तीय संस्थाहरूमा बढी छ तपाईँको होइन, अब त्यसमा चाहिँ डिभिडेन्ड पछिल्लो समय ब्याङ्कको इन्ट्रेस्टभन्दा पनि कम वा भनौँ ब्याङ्क वित्तीय संस्थाहरूको आरओई घट्दो अवस्थामा छ, रिटर्न त्यो ब्याङ्कमा राखे जति पनि आइराखेको छैन। अब संस्थापक सेयर चाहिँ सेकेन्डरी मार्केटमा बेचौँ भन्दा पनि त्यसको भ्यालु सर्वसाधारणभन्दा कम हुन्छ, तर पनि आनन्दले बसिराख्नु भएको छ। त्यो रिटर्न नआउँदाखेरि कुनै अप्ठ्यारो हुँदैन? होइन, अप्ठ्यारो त कस्तो भने हेर्नुहोस्, आफ्नो चाहिने लगानी गरिसकेपछि डेफिनेटली मान्छेले कुनै प्रतिफल आउला भनेर नै लगानी गर्ने हो। त्यो सोसियल बिजनेस त होइन। त अब हामीले प्रमोटर सेयरमा लगानी गर्न सुरु गरेको 20 वर्ष जति भयो भनौँ न होइन, क्रमिक रूपमा पोर्टफोलियो बढाउँदै लगेको। त्यो बेला बहुत राम्रो रिटर्न थियो, अनि त्यो रिटर्नले उत्साह हुँदै हुँदै एउटा ब्याङ्कमा लगायो, ल यसमा राम्रो छ अर्को पनि लगाउँ, यही ब्याङ्कको अर्को चाहिँ बढाउँ सेयर भन्दा बढाएको हो, त्यो एकै दिनमा बढेको त होइन। तर अहिले लास्ट 3-4 वर्षदेखि चाहिँ नि अब हाम्रो इन्भेस्टमेन्ट चाहिँ नि बित्थामा गयो, नगरेको भए हुन्थ्यो, आफूलाई निरही जस्तो चाहिँ फिल भइराखेको छ। अब आफूले गर्ने कि डिभिडेन्ड आउँदैन त गर्ने कि हेर्नुहोस् न होइन। अब त्यही पैसा चाहिँ यसो महसुस हुन्छ कि अन्त पनि लगाएको फिक्स्ड डिपोजिटमै राखेको भए, घर जग्गामै लगाएको भए अब यसभन्दा धेरै गुणा चाहिँ प्रतिफल पाउँथ्यो। त्यस कारण चाहिँ नि अब यो ब्याङ्कमा प्रमोटर सेयर लगानी गर्ने त साह्रै चाहिँ नि अब नोक्सानमा परे, घाटामा परे। हेर्नुहोस्, किनभने एक त अब कारोबार गर्न पनि ठुलो रिस्ट्रिक्सन छ, त्यो ब्याङ्कहरूसँग कारोबार गर्न दिँदैन। अब 1% भन्दा मतलब इभन बढी कुनैमा पनि छ भनौँ न प्रमोटर सेयर छ, तपाईँ त्यसमा डाइरेक्टर छैन या चेयरम्यान छैन भने त्यो ब्याङ्कमा तपाईँले छिर्ने एक्सेसै छैन। हेर्नुहोस् होइन, त्यो पनि कारोबार गर्न दिँदैन। त्यस कारण अब ती ब्याङ्कहरूसँग कारोबार पनि गर्न पाइएन, अरू प्रतिफल पनि आएन, दोहोरो मारमा परियो। भनेपछि यो 3-4 वर्ष यतादेखि चाहिँ प्रमोटर सेयरमा इन्भेस्टमेन्ट त्यो पहिले जति थियो त्यति नै हो। अब अहिले त गर्ने त आँटै गर्न सकिँदैन, भइराखेको इन्भेस्टमेन्टै खतरामा पुगिसक्यो। अनि अब यो भनौँ अब जुन अघि तपाईँले ऋण नपाउने कुरा गर्नु पनि, नेपाल राष्ट्र ब्याङ्कको त्यो जुन ऐन संशोधन हुँदैछ, बाफियामा चाहिँ ब्याङ्क र व्यवसाय छुट्याउने भनिराखेका छन्, त्यो ठिक हो कि होइन, छुट्याउनु पर्छ कि? मैले अघि पनि यसमा ठ्याक्क छुवाएँ। हेर्नुहोस् न, जस्तो मेरो कुनै ब्याङ्कमा प्रमोटर सेयर छ भनौँ न होइन, मेरो 1% होला, 1%भन्दा बढी होला, मलाई त्यो ब्याङ्कको एक्सेसै छैन। मलाई त्यो ब्याङ्कको चाहिँ नि यदि म त्यो ब्याङ्कको कुनै लाभको पदमा भनेको कुनै डाइरेक्टर होला, कुनै कमिटीमा होला, कुनै चेयरम्यान म यदि छैन भने मलाई त्यो ब्याङ्कको एक्सेसै छैन। त्यसकारण चाहिँ नि म त के भन्छु भने 1%सम्म या 1% या 3%सम्म पनि कुनै पनि मान्छेसँग त्यो ब्याङ्कको प्रमोटर सेयर छ र त्यो ब्याङ्कको लाभको पदमा छैन, कुनै चाहिँ नि अब ऋण असुलीमा होला, ऋण दिनेमा होला, कमिटीमा होला, त्यहाँ छैन भने त्यो ब्याङ्कको मान्छे त्यो ब्याङ्कसँग उसले कारोबार गर्नमा मेरो चाहिँ केही बाधा अड्चन छैन। हेर्नुहोस्, नम्बर 1। अर्को चाहिँ नि जुन तपाईँले उद्योगी र व्यापारी छुटाउने कुरा गर्नु बाफिया मैले नै, अब त्यो त एउटा राज्यले चाहिँ नि जुन बेला ब्याङ्कमा इन्भेस्टमेन्ट गर्यो त्यो बेलामा चाहिँ नि प्रचलित कानुन बमोजिममै गरेको हो होइन, कुनै गैर कानुनी त गरेको छैन। अब त्यो कानुन बमोजिम इन्भेस्टमेन्ट गर्यो, अब राज्यले चाहिँ नि होइन अब यो कानुन हामी संशोधन गर्छौँ भनेपछि डेफिनेटली त्यसको राज्य त अब कुनै उद्योगी व्यापारी भनेको जनता पनि हो, उनीहरूले मार्ने काम त गर्दैन। उनीहरू एउटा चाहिँ नि उचित त्यसको निकास त देला कि ल ठिकै छ, अब तपाईँहरू चाहिँ नि कि अब तपाईँको चाहिँ नि म यो प्रमोटर सेयरलाई पब्लिकमा कन्भर्ट गरिदिन्छु, तपाईँ हरेक वर्ष 5-5%, 7-7% गरेर छाड्दै जानुहोस्, बिक्री गर्दै जानुहोस्, त किनकि राज्यले निकास त दिइहाल्छ नि होइन। त्यस कारण त्यो हामी ढुक्कै छौँ, त्यसमा हामीलाई खासै चिन्ता छैन। राज्यले व्यापारी र चाहिँ नि ब्याङ्क छुट्याए पनि कुनै चाहिँ नि उपयुक्त नै कुरा गर्छ नि त होइन, अनरिजनेबल काम गर्दैन। यो काम ठिकै हो भन्ने लाग्छ? त्यो अझ बहसको विषय हो। मैले अघि के भने यदि मेरो प्रमोटर सेयर छ र म त्यो ब्याङ्कमा कुनै लाभको पदमा छैन भने त्यसमा छुटाउनु पर्ने केही आवश्यकता पनि छैन जस्तो लाग्छ मलाई। तैपनि राज्यले निर्णय गरेपछि त गर्यो हेर्नु, राज्यले भोलि छुटाउनै पर्छ भने पनि कुनै प्रमोटर सेयरलाई कुनै निकास दिएर नै गर्ने हो नि त। निकास दिएर गर्नु डेफिनेटली, त्यसमा त हामी ढुक्कै छौँ, त्यसमा विमति नै छैन नि निकास नदिने त। अहिले स्टक मार्केट हेरिरहनु भएको छ तपाईँले पछिल्लो केही दिनदेखि? पछिल्लो
एक हप्ता म हेर्छु मेरो लगानी त्यत्रो छ होइन अझ राम्रै लयमा छ स्टक मार्केट भनेपछि कतिसम्म जाला वा अझै तपाईँले अब यो त हेर्नु सेयर मार्केट भनेको त अनप्रिडिक्टेबल चिज हो मेरो विचारमा संसारमा कुनै पनि ठुलो मतलब हुन त अर्थशास्त्री पनि होइन होइन अर्थविज्ञले पनि अब यो यतिमा जान्छ हामी कहिले कहिले कति ब्रोकरहरूसँग कुरा गर्छौँ होइन फलानामा एकदम बढ्छ भन्छ त्यही घटिरहेको हुन्छ है त्यस कारण यो चाहिँ नि कुनै पनि यसको कुनै पण्डितले चाहिँ नि सेयर मार्केट प्रिडिक्ट गर्न सक्दैन यदि गरेको भए त ऊ आफै आफ्नो घर खेत बेचेर पनि सेयर मार्केटमै चाहिँ पैसा कमाइहाल्थ्यो नि होइन थ्याङ्क यू सो मच नमस्कार Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and flow sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.